रूपन्देहीको तिलोत्तमा नगरपालिकामा बनेको निजी क्षेत्रको पहिलो एक्स्टाटेक ओभल क्रिकेट रङ्गशालाको आज सोमबार उद्घाटन भएको छ गोल्मिका विनोद कुमारको निजी लगानीमा बनेको रङ्गशालाको उद्घाटन प्रदेश प्रमुख शेरसनले ब्याटिङ र ओभरले बलिङ गरेर उद्घाटन गरे तिस जेठमा रङ्गशालाको शिलान्यास भएको थियो आठ महिनामा रङ्गशालामा मैदानको निर्माण सम्पन्न भए भएको हो तिलोत्तमा नगरपालिका सत्रमा करिब पचास करोड लगानीमा एक्स्टा टेक ओभर क्रिकेट रङ्गशालाको निर्माण गरिएको हो उद्घाटनसँगै आज लेजेन्ड्स कप समेत सञ्चालन भएको छ जसमा नेपालबाट पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको सन् उन्नाइस सय टोली र सन् दुई हजार चौधको टी ट्वेन्टी विश्वकप खेलेको टोली रूपेन्द्री लेजेन्ड्स र रेस्ट अफ नेपालबिच प्रतिस्पर्धा भएको छ जसमा रेस्ट अफ नेपाल र रूपेन्देही लेजेन्ड्स बिच भएको खेलमा रेस्ट अफ नेपालले सोह्र रनले विजय हासिल गर्यो भने यस्तै उन्नाइस सय छ्यानब्बे लेजेन्ड्स र सन् दुई हजार चौधको वर्ल्ड कप लेजेन्ड्स बिच भएको खेलमा दुई हजार चौध लेजेन्ड्सले पाँच विकेटले खेल जितेको थियो यस्तै सन् दुई हजार चौध वर्ल्ड कप लेजेन्ड्स र रेस्ट अफ नेपाल बिच भएको फाइनल खेलमा दस ओभरमा सात विकेट गुमाएर दुई हजार चौध वर्डकअप लेजेन्ड्सले एक सय एक रन बनाउँदै एक सय दुई रनको लक्ष्य दिएको थियो एक सय दुई रनको लक्ष्य पछ्याउँदै रेस्ट अफ नेपालले दस ओभरमा नौ विकेट गुमाएर चौरासी रनमा समृद्धि स सत्र रनले सन् दुई हजार चौध वर्डक लेजेन्ड्सले उपाधि हासिल गरेको हो